सीबी को हतराजी को मैं इंटरव्यू बड़ो चाशो दिए सुु होने ये बुढ़ा भनी हाल कि एक लाइन भर एक लाइन को प्रतिनिधि करूँ कहीं भन्दन क्या यहाँ अब मैं सोचे वहाँ ने क्रिश्चियन समुदाय को पूरा डिफेंड कर फैंटास्टिक करना नहीं पर्च तब अपराधीकरण कर बाइबल लेकर हिड़ा यह ब्राह्मणवादी सत्ता ने कथित धर्मनिरपेक्ष तर ब्राह्मणवादी बाहुनवाद सत्ता ने तब एरेस्ट कर जेल हाल दी गाह्रो तर त्यो सीबी गहतरा सरले एक लाइन भन्दै हुन्थ्यो नि कि हिंदू धर्म में अत्याचार हिंसा भएर नै चर्च मेरे मान्छे चर्चमा नै आछन् अथवा धर्मान्तरण गरेका छन् भन्ने शब्द एक वाक्य सीबी गहतराजकोबाट कहिले पनि सुनिन मैले किन भन्न नहुँदैनले भन्दा अब त्यहाँ पनि बाहुन होला है सर है बाहुन होला गाह्रो छ यहाँबाट को चिताउँदा उसले चित्छ उसले चित्यो उसले चित्छ उसले चित्यो उसले चित्तेपछि मलाई के फाइदा हुन्छ मात्र अहिले भनेको त्यति अब सायद होइन तर जो हामी उत्पीडित छौँ मैले यहाँ धेरै देखिरहेको छु कथित जनजाति र कथित दलित साथीहरू छौँ तपाईँ हामीले चाहिँ विद्रोह गर्नुपर्छ र यो क्रिस्चियनहरूमा पनि फेरि एउटा भारतबाट र नेपालमा पनि कम्प्लिसिट भयो दे कन्डोन त्यसलाई चाहिँ स्वीकार्ने खालि प्रभु प्रभु मात्रै भन्ने आफ्नै अगाडि एउटालाई तँलाई कामी भएर ठगै मारे पनि चुप लाएर प्रभु भनेर बजिने तपाईँहरूको सर्मन्समा तपाईँहरूको साप्ताहिक भेटघाटमा तपाईँहरूको पब्लिक स्पिचेसहरूमा के भन्नुहोस् त भने तपाईँहरूले हामीलाई धर्म फैलायो दुनियाँ थरी आरोप लाउनुभन्दा पहिला तपाईँको घर कस्तो छ तपाईँको नदी कस्तो छ तपाईँको नदी पवित्र बागमती भन्नुहुन्छ तर कति ढल छ त्यो होइन मैले अहिलेसम्म भनेको त्यही म हिन्दू हुन चाहन्छु बाबा म त्यो नदीमै म चाहिँ त्यो पवित्रै खानेर नुहाउँछु त्यो शुद्ध पानी खान्छु त नि तर बागमती पानी खान योग्य छ भन्छन् फेरि ए यो त क्रिस्चियनको दलाल क्रिस्चियनै नभई क्रिस्चियन दलाल यो पनि ठुलो कुरा हो मलाई लाग्छ फेरि जोकिङले भन्नुपर्दा यो राज्य सत्ताले र मेन स्ट्रिम सोचाइ अनुसार हो भने त म त यहाँ अर्बौँपतिको बिचमा छु होला पास्टर भनिएको छ पास्टर त के हुन्छ अरे चर्च खोल्छ अरे करोडौँ कमाउँछ अरे भन्ने छैन हो भनेपछि यहाँ करोडौँ अर्बौँ पतिको बिचमा छोकि जस्तो नि लाग्छ तर तपाईँहरू पैसामा होइन हिसाबमा हुनुहुन्छ ज्ञानमा हुनुहुन्छ मलाई एउटा कुरा के कुरा ढुक्क छ भने कमसेकम यतिजनाको मान्छेको हो र म डेरा खोज्न गएँ भने अलि आनाकानी कम हुन्छ होला मेरो छोरालाई यतिका चाहिँ छोरी मार्न गएँ भने दिन त क्रिस्चियनले दिन मानिहाल्दैन आई नो आई हेभ स्टडिङ मा एकदमै जस्तै भयो नि अब दाजुभाइ रिसाउँछ यहाँ हो हुन्छ तर पनि सायद बाहुनले चाहिँ पक्का कठोर हिन्दूले चाहिँ यो मुद्दा कुरो चाहिँ माग्न आउने छोरी भनेर माटै मुन्छी पुर्याइहाल्दैनन् होला भन्ने आशा छ र घरबेटीले पनि होइन सायद घरबेटी तपाईँहरूले चाहिँ यो अछुतलाई राख्यो भने कुलदेउता रिसाउँछ भने चाहिँ कमसेकम सोच्नुहुन्न कि भन्ने आशा पनि छ अघि एकजना हाम्रै दलित साथी हो गोत्र भन्नुभएको थियो के प्लिज यो माइन्डलाई वास गर्नुहोस् गोत्र पनि ब्राह्मणवादको चरम रूप हो हामी तपाईँहरू पनि विश्वास गर्नुहुन्न होला गोत्रमा बिहा गर्नुहुन्छ हुन्न भनेर हुन्छ गोत्रमा बिहा गर्नु किनभने मेरो गोत्र र बाहुनी गोत्र एउटै हुँदो रहेछ बिहा गरेर किन नमिल्ने मेरो गोत्र र क्षेत्रीय गोत्र एउटै हुँदो रहेछ हुँदा हुँदा मेरो गोत्र र म दक्षिण भारतको तामिलको केटीको भने एउटै हुँदो रहेछ भने त्यो पनि बिहा गरेर नहुने हुन्छ र हुन्छ गोत्र भने के रहेछ भने मेन त सातवटा हुन्छ होइन सात महाऋषिको नामबाट त्यो के भने हामी बाहुन नै जीवन र जगतका स्रोत हौँ ब्राह्मण सातजनाले जन्मेर जन्मायो भनेर त्यो अर्थ लाउनलाई चाहिँ गोत्रमा राखे हो प्लिज डोन्ट फलो द गोत्र सिस्टम कास्ट सिस्टम पनि फलो नगरोस् सक्नुहुन्छ म क्रिस्चियन देखेर नि मलाई अचम्म लाग्छ कि स्यामुएल दमाई भने हुन्छ त्यो दमाई पनि त फेर्दै हुन्थ्यो नि बरु स्यामुएल पिटर राख्नु नि यहाँ के हो के होइन यो थर्म चाहिँ तपाईँहरूमाथि नि अलिकति जातीय आइडेन्टिटी राखौँ राखौँ जस्तो भएको थियो मलाई लाग्छ त समग्रमा भन्नुपर्दाखेरि मैले धेरै समय लिन्न अब यहाँ फेरि एउटा मलाई के डर लाग्छ फेरि म अलि निष्पक्ष छु म कुनै पार्टी पनि छैन देशमा चाहिँ दलितको लागि के गर्छु भनेर चाहिँ युकेमा युनिभर्सिटी पढाउनु छोडिरहेको म निडर छु मलाई मारिदिए पनि मलाई चिन्ता छैन तर म विद्रोह गर्छु मेरो दलित
जबसम्म मरिरहनु पर्छ अछुत दास भएर बस्छ त्यहाँ म सांस्कृतिक र धार्मिक विद्रोह गर्न चाहन्छु। र यहाँ डर चाहिँ के लाग्छ त भने अब काङ्ग्रेसका नेताहरू पनि आउनु भएको छ मेरो श्रद्धा नै छ तर पार्टीलाई मनपर्ने दुईवटा चिज हुन्छ एउटा नोट एउटा भोट जहाँबाट भोट आउँछ त्यही हुन्छ उसको ध्यान जहाँबाट नोट आउँछ त्यही हुन्छ उसको ध्यान। तपाईँहरू सजग हुनुहोस् है हामीले बोलाएको हाम्रै विरुद्ध बोल्यो भन्नुहोला पात्रजीहरूले फेरि तपाईँहरूको सङ्ख्या देखाएर फेरि उहाँहरूले पनि होइन ल है मेरो चर्चा यति छ के दिन्छस् भन्ने नहोस् किनभने धर्मगुरु पनि सबैको विश्वास हुनु बी भेरी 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 केयरफुल होइन किन राजनीति भनेको अहिले के भएको छ व्यवसाय उहाँ सरले जिताउनु पायो भने उहाँले उहाँलाई जिताउनु होला उहाँले उहाँलाई जिताउनु होला मलाई के फाइदा होला त्यही मात्रै छ होइन राजनीति अहिले सोसियल ट्रान्सफर्मेसनको कसले कुरा गरिरहेको छ त्यो काङ्ग्रेसको वडा अधिवेशन हुँदा म गोर्खा मेरो जिल्ला पुगेका थिएँ दिनभरि रातभरि त्यो गाउँमा छलफल भयो बहसको गहन अनि मैले दलित साथीहरूलाई पछि सोधेँ यो गाउँघरमा हाम्रो गाउँहरू त अझै पनि छुवाछुत आक्रान्त छ त्यो तपाईँहरूको दिनभरि रातभरि मन्छन् पुरा गर्दा छुवाछुतको छ पनि उच्चारण भयो भने त छैन अरे छैन कसलाई जिताउँदा यहाँबाट को जिताउँदा उसले जित्छ उसले जित्यो उसले जित्छ उसले जित्छ उसले जितेपछि मलाई के फाइदा हुन्छ मात्रै छ अहिले भनेको त्यही व्यवसाय होइन तर जो हामी उत्पीडित छौँ मैले यहाँ धेरै देखिरहेको छु कथित जनजाति र कथित दलित साथीहरू छौँ तपाईँ हामीले चाहिँ विद्रोह गर्नुपर्छ र यो क्रिस्चियनहरूमा पनि फेरि एउटा भारतबाट र नेपालमा पनि कम्प्लिसिट भयो दे कन्डोन त्यसलाई चाहिँ स्वीकार्ने खालि प्रभु प्रभु मात्रै भन्ने आफ्नै अगाडि एउटालाई तँलाई कामी भएर ठगै मारे पनि चुप लाएर प्रभु भनेर बुझ्ने त्यस्तो नहोस्। दक्षिण भारतमा अहिले चाहिँ मैले म फेरि के भन्छ यो आस्था के भन्छ यसलाई म चाहिँ एउटा सेक्युलर कुरा गरेको है मैले राजनीतिक रूपमा के भन्छन् विज्ञहरूले के लेख्नु भएको छ भने दक्षिण भारतमा धेरै पहिला चाहिँ क्रिस्चियनिटी फैलिएको क्याथोलिक लगायत तर उहाँले के स्ट्राटेजी अप्नाएछ भने जहाँ पनि पहिला त त्यो चर्च खोलेपछि यो सर्भाइभ कसरी हुने भन्ने डर हुन्छ त्यो दक्षिण भारतमा के गर्यो भने पहिला ब्राह्मणलाई इम्प्रेस पार्न पाएदेखि कि तलकाहरू त यसै पनि आउँछन् भनेर छुवाछुतलाई उनीहरूले ध्यानै दिएन। अहिले हेर्नुहोस् त सबभन्दा पहिले क्रिस्चियनहरू फैलिएको दक्षिण भारत सबभन्दा बढी चरम विभेद कहाँ छ दक्षिण भारत होइन त्यहाँ दक्षिण भारत किन पनि चरम विभेद छ भने त्यो उत्तरी भारतमा जस्तो मुस्लिमहरूको आक्रमण भएन कि त्यो प्योर हिन्दू रहिरहनु पायो र क्रिस्चियनकोहरू पनि चुप लाएर बस्यो। अब पास्टरजीहरूलाई मेरो चाहिँ एउटा चाहिँ अनुरोध सिबी गहतराजीको मैले इन्टरभ्यू बडो चासो दिएर सुन्छु होइन यी बुढाले भनिहाल्छन् कि त्यो एक लाइन भनेर एक लाइनको प्रतिज्ञा गर्छु कहिल्यै भन्दैनन् क्या त्यो यहाँ अब म उनलाई सोध्थेँ उहाँले क्रिस्चियन समुदायको त कुरा डिफेन्ड गर्नुहुन्छ फ्यान्टास्टिक गर्न नि पर्छ तपाईँहरूलाई अपराधीकरण गरेछ एउटा बाइबल लिएर हिँड्दा पनि यो ब्राह्मणवादी सत्ताले कथित धर्मनिरपेक्ष तर ब्राह्मणवादी बाहुन बाह्र सत्ताले तपाईँले एरेस्ट गरेर जेल हालिदिन्छ गाह्रो छ तर त्यो सिबी गहत्रा सरले एक लाइन भनिदिए हुन्थ्यो नि कि हिन्दू धर्ममा अत्याचार हिंसा भएर नै चर्च मेरो मान्छे चर्चमा नै आछन् अथवा धर्मान्तरण गरेका छन् भन्ने शब्द एक वाक्य सिबी गहत्राज मुखबाट कहिले पनि सुनिनँ मैले किन भन न नलदाइनले भन्दा अब त्यहाँ पनि बाहुन होला है सर है बाहुनहरूलाई गाह्रो हुन्छ त्यहाँ पनि बाहुन क्षेत्री होला त्यहाँ पनि जनजाति होला त्यहाँनिर मानसिकता त्यही हो लगभग मनोविज्ञान त त्यही छ नि त ब्राह्मणवादले र चर्च पनि पुरै क्लिन हुन्न अब छिमेकी घरमा आगो लगायो भने यो घरमा आगो नलाए पनि धुवा त पसिहाल्छ चर्च भेदन ब्राह्मणवाद त हुन्छ त्यो मा किनकि सानैदेखि त्यो पढाइदिए हुन्छ होइन त्यस कारण अब प्लिज मैले सिबी गहतराज सरको उदाहरण दिँदै तपाईँहरूको सर्मन्समा तपाईँहरूको साप्ताहिक भेटघाटमा तपाईँहरूको पब्लिक स्पिचेसहरूमा के भन्नुहोस् त भने तपाईँहरूले हामीलाई धर्म फैलायो त्यो दुनियाँ थरी आरोप लाउनुभन्दा पहिला तपाईँको घर कस्तो छ तपाईँको नदी कस्तो छ तपाईँको नदी पवित्र बागमती भन्नुहुन्छ तर कति ढल छ त्यो होइन मैले अहिलेसम्म भनेको त्यही म हिन्दू हुन चाहन्छु बाबा म त्यो नदीमै म चाहिँ त्यो पवित्रै खानेर नुहाउँछु त्यो शुद्ध पानी खान्छु त नि तर बागमती पानी खान योग्य छ मैले चाहेर पनि पिउन मिल्छ चाहेर पनि त्यहाँ के अरे चाहिँ पौडी खेल्न सक्छु त म सक्दिनँ अनि मेरो चाहिँ राजनीतिको एउटै एजेन्डा के हो भने बाहुन क्षेत्रलाई हो तेरो धर्म संस्कारमा व्यापक सुधार गर मलाई पनि बाहुन क्षेत्री सरह चलाऊ किन तिम्रो र मेरो नाक अनुहार खानपिन जम्मै एउटै छ देउता पनि एउटै छ बाहुन क्षेत्री सरह सांस्कृतिक धार्मिक रूपमा पनि समान अधिकार सम्मान हुन्छ त यहीँ बस्छौँ
हुँदैन भने डाक्टर अम्बेडकरले चाहिँ लाखौँको सङ्ख्यामा आध्यात्मिक रूपमा होइन राजनीतिक रूपमा अर्कै धर्ममा लगिदिन्छु। मैले त्यही भने त्यो चाहे त्यो क्रिस्चियन पनि हुनसक्छ, त्यो बुद्धिज्म पनि हुनसक्छ होइन। त्यस कारण यो मेरो क्रान्तिमा, यो मेरो आन्दोलनमा म फेरि यहाँ सांसद बन्न केही बन्न उहाँहरूलाई बार्गेन गर्नु होइन होइन। यसका लागि तपाईँहरूले पनि साथ सहयोग दिनुहोस्। केही न केही अरूले भन्दा कट्टरवादी हिन्दूले भन्दा तपाईँहरूले धेरै बुझेको हुन्छ, मेरो पीडा धेरै बुझेको हुन्छ होइन। त्यस कारण तपाईँहरू सबैले साथ सहयोग दिनुहोला, मलाई यो अवसर दिनु हो। नमस्कार।